Okay, so I will discuss a little bit about the historical consequences till date. अहिलेसम्म कुराकानी गर्छु है। लास्टमा थोरै कुरा चाहिँ डेजर्टेसनको र टर्म पेपरको कुरा पनि थोरै गर्छु र नेक्स्ट क्लासमा तपाईँहरूले सजेस्ट गरे अनुसारले अजय सरले भने अनुसारले म एकचोटि why linear and then differential equation is essential in astrophysics because astrophysics needs gravity as well as kinematics and dynamical theorems, all dynamical theorem, including field theory to some extent. Okay, so why linear-Hamilton differential equation is important? Though you know linear-Hamilton differential equation is not a differential equation of which analytical solution can be derived. Exact solution linear-Hamilton differential equation को आउँदैन, तर पनि त्यो equation धेरै important छ. It also satisfies few aspects of quantum mechanics as well. Okay, so I will discuss it in the next class. आज हामी introduce गरेको जस्तो भयो। यो करिकुलममा म सबभन्दा पहिले जान खोजेँ। ओके, यो करिकुलम तपाईहरुको जुन छ यो करिकुलम थर्ड सेमेस्टरको करिकुलममा यो 5 वटा सेक्सन छ। ओके, फर्स्ट सेक्सन जनरल एस्ट्रोनोमी हो। जनरल एस्ट्रोनोमीमा इन्ट्रोडक्सन कुराहरु छ है। स्पेक्ट्रा भने के हो, क्लासिफिकेसन कसरी गरिएको छ स्टारहरुलाई, त्यसपछि एस्ट्रोनोमिकल टाइम स्केल, स्टारहरु कुन कुन टाइम स्केलमा सर्भाइभ हुन्छन् त्यो कुराकानी छ। न्यूक्लियर टाइम स्केल obviously it's very important. It is very huge if you compare with the new other time scales, thermal and dynamical time scale. तर तपाईलाई थाहा छ हरेक स्टार को तीनवटै टाइम स्केल हुन्छ। It starts from dynamical time scale, thermal time scale, and then goes to nuclear time scale, ultimately dies in the dynamical time scale. Time span different हुन सक्छ है। त्यसै यो एकदमै इम्पोर्टेन्ट observational relations हो। यो संसारभरि पढाइ हुन्छ, फिजिक्सको बुकमा पनि पढाइ हुन्छ। Mass luminosity and age relation of the main sequence star. यो इन्फर्मेसनबाट धेरै नै फिजिक्सका थ्योरीहरु about 1.5 dozen थ्योरीहरु चाहिँ डेभलप भएका हुन् है। थ्योरी पनि र empirical relationsहरु पनि। So this is a parent relations that was found about 500 years back. 500 years अगाडिदेखि नै यो स्टार्ट भएको, ग्यालिलियोको बेलादेखि। ग्यालिलियोले अहिलेसम्म ग्यालिलियोको एजदेखि हामीले हिसाब गरे पनि अबाउट 500 इयर्स भएको छ। त्यसपछि केही एउटा चाहिँ फोटोनको कुराकानी, खास गरी स्टारको सेन्टर रिजनबाट सरफेसमा आउँदाखेरि फोटोनको ट्राभल कसरी हुन्छ, फोटोन कसरी सेन्टरमा प्रोड्युस भएको फोटोन सरफेसमा आइपुग्छ, त्यो कुराकानी हामी यहाँ पढ्थ्यौं। This is very important, not only in astrophysics, also in statistical thermodynamical part of statistics, as well as in complex phenomena. Many body theorem apni यो कुरा चाहिन्छ। local thermodynamic, you know thermodynamic equilibrium, but here local is added here. Okay, so this is LTE. So this is about the features, process, and the evolution, or say the evolution of the understanding. हामी सबैलाई थाहा छ मान्छेहरूले स्काई हेरेर नै लाखौं वर्ष अगाडि कल्पना गर्न थाल्यो, इमेजिन गर्न थाल्यो र सोच्न थाल्यो है। स्काईलाई धेरै हेर्यो, त्यसपछि नेचरलाई हेर्यो, वाटरलाई हेर्यो, वाटरको डिफरेन्ट नेचरलाई हेर्यो वाटरको है। त्यसपछि यी तीनटा कुराले चाहिँ मान्छेलाई धेरै कुरा सोच्न बाध्य बनायो। त्यो सोचको परिणाम के आयो भने मान्छेले एग्रिकल्चर गर्न सक्यो अथवा केही चाहिँ उब्जाउन सक्यो, नेचरलाई युज गर्न सक्यो फर द बेनिफिट अफ होल, नट ओन्ली फर ह्युमन, अल्सो फर अदर एनिमल्स एज वेल एज फर द प्लान्ट्स। यो सबभन्दा पहिले फ्यानेटिक एकदम के भन्ने गरिन्थ्यो भने निम्न स्तर भएका मानिसहरू अथवा बुद्धि अलिक धेरै बुद्धिमान नभएका साधारण मानिसहरूले चाहिँ नेचरलाई हेर्छ भनिन्थ्यो है। जंगललाई, पहाडलाई, घाँसपातलाई, यताउतिलाई हेर्छ र सोध्छ के कसरी मैले यो प्रयोग गर्न सक्छु। अलिकति बढ्ता बुद्धिमान भयो भने त्यसले वाटरलाई हेर्छ भनेर भनिन्थ्यो। वाटर एन्ड फायर भनिन्थ्यो, आगोलाई हेर्छ, वाटरलाई हेर्छ। त्यस अझै बुद्धिमान छ, उसको अझै सोच्न सक्छ भने उसले आकाश हेर्छ।
आकाश उसले धेरै बेरसम्म एकटकले हेर्छ, आवर्स इभन होल नाइट यसरी हेर्छ र थिङ्क गर्छ र त्यसबाट उसले दिमागमा मन्थन भएको कुराहरूले सेयर गर्छ। ओके, यसरी स्कलरहरू थिङ्करहरू चाहिँ नि एन्सेन्ट एजमै थिए। त्यही थिङ्करहरूले नै गरेर धेरै हिस्ट्री एन्ड डेभलपमेन्ट एस्ट्रोनोमी आज म त्यही कुरा गर्छु, कसरी त्यो थट स्टार्ट भयो, कसरी ग्रो हुँदै गयो है, यसको केही चाहिँ अब्जर्भेसनबाट आएको फ्याक्ट्सहरू। त्यसपछि सेकेन्ड च्याप्टरमा अलिक हामी रियलिस्टिक भएर आउँछौँ, स्टारहरूलाई क्लासिफाई गर्छौँ, स्टारको म्याग्निच्युड भनेको स्टारको ब्राइटनेस प्रोफाइल, एपरेन्ट ब्राइटनेस कस्तो छ, हामीले हेर्दा कस्तो छ, डिफ्रेन्ट टाइपको म्याग्निच्युड यहाँ डिफाइन गरिया हुन्छ। यु हेभ अल्सो स्टडिड इट इन युर अन्डर ग्रेजुएट कोर्स, बिएससीमा पनि हामीले पढ्छौँ एस्ट्रो स्पेस साइन्स लिनेहरूले। ओके, सो त्यसपछिको अर्को सानो सेक्सन छ तर इम्पोर्टेन्ट सेक्सन छ इन टर्म्स अफ न्युमेरिकल प्रेसर एक्जर्टेड बाई द स्टेलर इन्टेरियर, non-degenerate gas pressure, degenerate gas pressure. So this is particularly electron for electron. Electron degeneracy को बर्ता हामी कुरा गर्छौं, न्यूट्रन degeneracy मा त्यति जाँदैनौं। तर स्टेलर मोडेलमा, पॉलीट्रोपिक मोडेलमा यहाँनिर न्यूट्रन डिजेनरेट स्टारमा चाहिँ स्टार भित्रको डिजेनरेसी को कुरा गर्दा यो न्यूट्रनको डिजेनरेसी हो, यो भन्दा अगाडिको चाहिँ इलेक्ट्रोनको डिजेनरेसी हो है। पॉलीट्रोपिक इन्डेक्सको भ्यालु भ्यारी गरेर हामी यो खालको रिलेसन्सहरु, जो रिलेसन अलरेडी यहाँ एस्टाब्लिश थियो त्यो रिलेसन पाउँदो रहेछौं, त्यही अनुसारले मोडल गरेका छौं है। सो third section and 5 section, these are very important. Third is particularly for numerical and also for the short questions. 5 is for the long questions as well as for the short questions. Okay, and these governs 4 differential equations. Internal equilibrium condition, star भित्र ग्यासेसहरु र फोटोनहरु कसरी इक्विलिब्रियम कन्डिसनमा बस्छ, त्यहाँ कस्तो कस्तो खालको ग्यासेसहरु हुन्छ, ती ग्यासेसहरुले कस्तो डिस्ट्रिब्युसन ओबे गर्छ। तपाईहरुलाई थाहा छ ग्यासेसहरु नन इन्टरएक्टिङ टाइपको पनि हुन्छ, इन्टरएक्टिङ टाइपको पनि हुन्छ है। ग्यासेसहरु नन इन्टरएक्टिङ हुँदाखेरि मैक्सवेलियन डिस्ट्रिब्युसन ओबे गर्छ है। ग्यासेस कन्डेन्स छ, एकदमै चाहिँ डेन्सिटी प्रोफाइल हाई हुँदै गइरहेको छ भने ती ग्यासेसहरु आयनाइज हुन्छन्, अथवा कुनै किसिमले टेम्परेचर हिट अप गर्यो भने आयनाइज हुन्छन्। Ionized gases do not obey Maxwellian distribution. They are not purely Maxwellian. They start to obey Boltzmann distribution. Okay. So if you have a mixture of gases, say if you have a 1 kg neutral gases and say the 1 kg or half kg or 100 gram ionized gases, you have a mixture of gases where you can find neutral gases as well as ionized gases. त्यस्तो खालको mixture of gases छ भने ती ग्यासेसहरुले ओबे गर्ने डिस्ट्रिब्युसन चाहिँ सहज डिस्ट्रिब्युसन हुन्छ। So in star, what you expect is at the very central part, gases obey Boltzmann distribution. At the surface of the star, gases are normally they are non-interacting. They obey Maxwellian velocity distribution or Maxwellian type. They are Maxwellian type. In between the stars, in between मा त धेरै ठाउँमा छ, तर सानो स्टारमा इन बिट्विन कति हुन्छ, ठुलोमा कति हुन्छ, कुन कुन रिजन हुन्छ, त्यो बीचमा चाहिँ साहा डिस्ट्रिब्युसन ओबे गर्छ। यसरी बोल्टम्यान डिस्ट्रिब्युसन टु साहा डिस्ट्रिब्युसन, साहा टु मैक्सवेलियन डिस्ट्रिब्युसन, यसरी ओबे गरेर हुन्छ। सँगसँगै त्यहाँ ग्यासेसहरु नभएर फोटोन पनि हुन्छ, फोटोनसँग पनि इन्टरेक्ट गर्नुपर्ने हुन्छ। भेरी सेन्ट्रल पार्टमा फोटोन ओरिजिनेट हुन्छ, त्यसपछि ट्राभल गर्छ है कोरमा, त्यसपछि बाहिर निस्किन्छ, बाहिर निस्किन्छ हामीनिर आइपुग्छ स्टारबाट अथवा सनबाट। त्यसैले फोटोन अल्सो इन्टरेक्ट्स विथ ग्यासेस अफ डिफरेन्ट gases obey different distributions. So those are governed by Planck's theory of black body radiation or Planck's law. Planck's law अनुसारले त्यसले कोप गर्नुपर्ने हुन्छ। तर त्यहाँनिर धेरै several additional parameters have been introduced. You will study, this is not a very simple, you will study many things in the 4th semester. This is only two credit hour course. In 4th semester you study 4 credit hour course. Here in the section 4 you study 4 differential equation, 4 खालको differential equation। एउटा pressure gradient है dp by dr, अर्को mass gradient dm by dr, अर्को energy gradient है de by dr, अर्को luminosity gradient dl by dr. So these are differential equations
And what we try to connect all differential equations to each other. First we connect first to, second we connect energy to mass, and then finally connect this. So these are, if you try to connect it, you will get second order differential equation. Primarily they are first order differential equations. So if you have a second order differential equation, you should try to find the general solution of those equations. भनेको स्टार भित्रको ग्यासेस र फोटोनहरुले ओबे गर्ने इक्वेशन्सहरुको प्यारेन्ट इक्वेसन के हो, गभर्निङ इक्वेसन के हो, त्यो इक्वेसनको जनरल सल्युसनले सबै कुरा बताउँछ। प्रेसर सेन्टरमा कति छ, सर्फेसमा कति छ, बीचमा कसरी चेन्ज हुँदै जान्छ, त्यस्तै मास प्रोफाइल, टेम्परेचर प्रोफाइल, energy profile, luminosity profile, you all know this. So this chapter is very, very important and also interesting for physics student. So first chapter is not very catchy for physics student. Yeah, information share गरिन्छ, but these informations are the parent information. These are very, very important. Not only for physics, for all disciplines of science. सबैको लागि हो। स्टेलर म्याग्निट्युड एउटा हाइपोथेसिस हो। स्टारलाई एउटा नम्बर दिएर ब्राइट छ भने त्यसलाई थोरै नम्बर दिने है, फेन्ट छ भने धेरै नम्बर दिने, त्यो खालको एउटा कन्भेन्सनबाट स्टार्ट भएको केही रिलेसन्सहरु छन्। This is also important, but not very important. It's not, it is half physics, half mathematics. It's like a number theory. Okay. So first thing is information. Second is number theory. Third is obviously physics. You apply many concepts that you have studied in physics. Okay. You also apply the concept of phase space, concept of uncertainty, the concept of relativistic and non-relativistic particles or behavior, and obviously many other parameters, pressure, force, and so on, flux, and so on. So, and this is important. This try to connect these two sections in terms of differential equations. Okay. So these are very fundamental models. Okay. Linear stellar model, probably you have this. This is the density profile model. Density center ma बढ्ता हुन्छ, surface ma कम हुन्छ, linearly vary हुन्छ। एउटा y equals to mx plus c जस्तो इक्वेसनले भ्यारी हुन्छ भनेर हामी डेरिभेसनहरु अलि लामै खालको डेरिभेसनहरु गर्छौं। So this is important for long questions. Linear equation and solution. This is also important for long questions. Polytropic, electron, neutron degenerate star is for say the short questions. Can be for short questions, but there is a discontinuity and continuity here. There are two different indexes that you use 1.5 and 1 here. So this can be long questions. Here you see that there is a possibility of 3 long questions here, full-fledged long questions. If you try to combine these two, this can be long questions, or 3, this can be long questions. Okay, so here if there is a numerical in addition to short questions, this can be long questions. Otherwise these are separately short questions. Here these are the informations regarding the magnitude in terms of several other parameters. So these are obviously definitely for short questions. So if I look at here, you have a numerical, you can have a numerical from say the time scales, from relations, mass, luminosity, age relation, from random walk. These 3 sections can have numerical, and also this section can have numerical. Okay, and also here mass hydrostatic equilibrium can have numerical, and also here it is not practically viable to write a numerical. Still there is a numerical that exists. तर एक्जाममा अहिलेसम्म हामीले यो सेक्सनमा चाहिँ न्युमेरिकल सोधेको छैन, अथवा भनौं टेक्स्ट बुक स्ट्यान्डर्ड टेक्स्ट बुकहरुले पनि न्युमेरिकल यसमा चाहिँ रियलिस्टिक न्युमेरिकल प्लान गरेको रेयरली देखिन्छ। ओके, सो आई सजेस्ट एउटा न्युमेरिकल यो सेक्सनबाट आयो भने अर्को न्युमेरिकलको possibility चाहिँ यो सेक्सनबाट हुन्छ। ओके, so these are the textbook, you know this, and the first book is very, very good. Probably Ajay सरले तपाईलाई किताब दिनुभएको छ। यो किताबलाई फलो नगरेको भए पनि लेक्चर नोट्सबाट मात्रै हुन्छ नि, किताब राख्नुपर्छ फर फिजिक्स स्टुडेन्ट। एस्ट्रोफिजिक्स पढ्नेलाई मात्रै होइन, सबैले यो किताब। ओके, र यो पनि चौधरीको यो किताब क्याम्ब्रिज युनिभर्सिटी प्रेसको किताब हो, AR Chaudhary. This is very, very good in terms of concepts. Okay, astrophysics for physicists. Okay, so okay, now it looks
It is better, much better. अब म केही कुराहरू हिस्टोरिकल कन्सिक्वेन्सेसको कुराहरू म केही कुराहरू एड गर्छु. प्रोबेबली यु अल नो, इभन दो आई विल रिपिट इट फर यु एन्ड फर माइसेल्फ. ओके, सबभन्दा पहिले मैले लास्टबाट अहिलेकै एजबाट मैले उल्टो किसिमले गर्न खोजेँ आज चाहिँ है. मैले अलिकति रिफ्रेमिङ गरेँ आफ्नो स्लाइडलाई. तपाईँलाई थाहा छ अहिले 2019-20 पनि एस्ट्रोफिजिसिस्टहरूको संसारैभरि तल्कामा छ. 1919 को नोबेल प्राइज पिबल्सले पाउनु भएको थियो. पिबल्सले. ओके, सो उहाँले के गर्नुभएको थियो त्यो कुरा म देखाउँछु. हि इज द फिजिसिस्ट स्टिल हियर इन प्रिन्सटन युनिभर्सिटी. हि इज पिबल. ओके, जिम पिबल. युजली उहाँको साथीले जिम भन्नु भन्नुहुन्छ. उहाँ 60 इयर्सदेखि अब्जर्भेसनमा र थ्योरीमा basically he was mathematician. He received Nobel Prize in the year 2019. Recently Nobel Prize found भएको हो. त्यो नोबेल प्राइज उहाँले फिजिकल कस्मोलोजीको कन्ट्रिब्युसनमा पाउनु भएको हो है. लेटेस्ट योभन्दा अलिकति ब्याक इन टाइम गयो भने एडविन हबलको कन्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट. यु नो हबल्स ल, यु हेभ हियर दिस. प्रोबेबली यु अल्सो नो एडिङटन. दिस म्यान इज एडिङटन. यसरी हामीले ब्याक इन टाइम गयो भने अहिले रिसेन्टली हामीसँग पिबल्स, पेनरोज लगायत थुप्रै फिजिसिस्टहरू हुनुहुन्छ. ब्लाइन्डफोर्ड, they are the leading physicists. They are doing astrophysics. They are the strong candidate Nobel Prize for the future for coming 6 years or 7 years. There are several other candidates to get. अब आउने दिनहरुमा पनि थुप्रैजना फ्रन्टलाइन फिजिसिस्टहरू हुनुहुन्छ. तपाईलाई ब्याक इन टाइममा गयो भने हामीले एडविन हबल, यु नो, दिस इज द एडिङटन. So you know Einstein field equation, Einstein's contribution regarding relativity. Relativity Einstein ले दिनुभयो, स्पेशल थ्योरी पनि जनरल थ्योरी पनि. जनरल थ्योरी रिलेटिभिटी त्यो फिल्ड इक्वेसन हो, त्यसलाई धेरैले विश्वासै गर्दैन है. आइन्स्टाइनले न्युटनको कन्सेप्टलाई, न्युटनको ग्रेभिटेसनल इक्वेसनलाई मोडिफाई गर्नुभयो र भन्नुभयो प्रोबेबली न्युटन is not absolutely right. He has limitations on his theory. Particularly what he had said regarding the time, space, and velocity, time, space, and mass, it's not absolutely true. These are relative भन्नुभयो आइन्स्टाइनले. र आइन्स्टाइनको जुन फिल्ड इक्वेसन थियो, फिल्ड इक्वेसनको सोलुसन निकाल्ने, सबभन्दा पहिलो सोलुसन निकाल्ने त कार्ल श्वार्जसाइल्ड हुनुहुन्थ्यो. त्यसपछिको सोलुसन निकाल्ने र मोस्ट फेमस सोलुसन चाहिँ एडिङटनले निकाल्नु भएको थियो. एडिङटन इक्वेसन यु विल स्टडी इन द 4th semester. So this is a very important physicist, Eddington, who solved Einstein field equation. र एक जमानामा भन्ने गरिन्थ्यो आइन्स्टाइनको जनरल थ्योरी रिलेटिभिटी बुझ्ने चाहिँ आइन्स्टाइन बाहेक जम्मा एकजना छन् भनिन्थ्यो है. एडिङटन एकचोटि एउटा न्युज पेपरमा आयो, हेराल्ड ट्रिब्युनले लेख्यो, न्युयोर्कबाट निस्किने लेख्यो के अरे आइन्स्टाइनको रिलेटिभिटी, स्पेशल थ्योरी रिलेटिभिटी बुझ्ने 3 जना छन् लेख्यो. त्यसपछि इमिडिएटली आर्टिकल एडिङटनको आयो, हु इज द थर्ड भनेर. को थर्ड कि उहाँले क्लेम गर्नुहुन्थ्यो एकजना मात्रै छन्. तर अहिले हामीलाई थाहा छ थाउजन्ड एन्ड थाउजन्ड physicists understand general theory relativity, and it's all consequences, and it's all kinds of solution. It's a governing equation that describes the nature, all behavior of nature. But you see that equation is not linear. Einstein field equation is not linear. But you know, quantum mechanics advocates linearity of the equation. Quantum mechanics के भन्छ, नेचरलाई एक्सप्लेन गर्ने इक्वेसन चाहिँ लिनियर हुनुपर्छ भन्छ. तर आइन्स्टाइन field equation, even Einstein's mass energy relation is not linear. E square equals to c square p square plus m square c4. This is for special theory relativity. This equation itself is non-linear equation. So there is incompatibility between quantum mechanics and relativity. Relativity, both relativity, special relativity and general relativity. Okay. So this man is Eddington. अब back in time फेरि हामी गयौँ भने अब एउटा कुरा हेरौँ न, म पछाडी जान्छु. मैले एकदमै रिसेन्टबाट डिस्कस गर्न थालेँ. पहिले आइन्स्टाइनको बेलामा अथवा त्योभन्दा केही समय अगाडि फिजिसिस्टहरूले के भन्नुहुन्थ्यो भने हाम्रो स्पेस टाइम त यो भर्खरै
फ्रेस एप्पल जस्तो तनक्क तन्केको जस्तो स्पेस टाइम छ ओके यहाँनिरको जियोडेसिकहरू क्याल्कुलेट गर्नको लागि हामीले पोल फिक्स गरिदियो भने क्रिस्टोफर सिम्बोल युज गर्छौँ है र यसलाई यसको कर्वेचर चेन्ज हुँदैन कर्वेचर यस्तो खालको हुन्छ र टाइम सँगसँगै XYZ ब्याक टाइम पनि हुन्छ भनेर 4 डाइमेन्सनल कर्वेचर भनेर एउटा मेट्रिक चाहिँ प्रपोज गर्नुभयो रबर्टसन वाकर मेट्रिक है यसो तनक्क परेको थियो कहिले भन्दा 1920s तिर अथवा त्योभन्दा अगाडि यु विल स्टडी रबर्टसन वाकर मेट्रिक इन द 4th सेमिस्टर त्यो मेट्रिक एउटा टेन्सर इक्वेसन हो त्यसलाई हामी डेराइभ गर्छौँ त्यसपछि आइन्स्टाइनको सल्युसन आउँदाखेरि यो मेट्रिक युज गरियो यो राखियो सल्युसन आइन्स्टाइन इक्वेसनमा त्यसपछि अलि पछि फिजिसिस्टहरूले के भन्नु भने होइन यस्तो खालको छैन यहाँनिर चाहिँ ट्रेसेसहरू छन् स्ट्रङ पोल्सहरू छन् नम्बर डिफ्रेन्ट प्रोपर्टिज भएको पोल्सहरू छन् डिफ्रेन्ट प्रोपर्टिज भएको क्यानल्सहरू छन् त्यो पनि त्यहाँभित्र पनि जियोडेसिक छ इट चेन्जेस एब्रप्टली भनौँ न यस्तो खालको अलिअलि पुरानो स्याउ सुक्न लागेको स्याउ जस्तो चाहिँ छ भन्ने है त्यसपछि पिबलले के भन्नु भने होइन त्यस्तो पनि होइन अझै यस्तो खालको जियोडेसिक छ उहाँले डिफ्रेन्ट प्यारामिटर कुल ग्यासको फ्लो हट ग्यासको फ्लो ह्युज स्ट्रक्चर स्मलेस्ट स्ट्रक्चर इभन स्मलर देन द एटम त्यहाँसम्मको होल रेन्जको एक्सट्रिमली टाइनी रेन्जदेखि एकदमै सानो क्वान्टम क्रोमोडाइनामिक्सले डिल गर्ने रेन्जदेखि लिएर एक्सेसिभली लार्ज स्केलसम्मको जियोडेसिक चाहिँ यस्तो टाइपको हुन्छ यस्तो टाइपको कर्वेचरको पोसिबिलिटी हुन्छ भनेर उहाँले यसको मेट्रिक लेख्नुभयो सो इन द बिगिनिङ इट वाज अ भेरी सिम्पल मेट्रिक रबर्टसन वाकर मेट्रिक and modified the matrix introducing several parameters and then again modified several parameters and unified those parameters and wrote a governing equation. This is by this amazing person, Peeble. Okay, Jim Peeble. So, यसरी हामीले युनिभर्समा स्पेस टाइम मा भएको चेन्जेसहरूलाई डिफ्रेन्ट एजमा डिफ्रेन्ट किसिमले एक्सप्लेन गरेको छ इफ यु गो ब्याक अब यो सब कुरा अहिले आएको कुराहरू हो अथवा रिसेन्टली नलेज चाहिँ नि इन्ट्रिग्रेटेड र डेप्थ नलेज भइसकेपछि अहिलेको स्थितिसम्म त्यति बुझ्या हो नबुझ्ने कुराहरू धेरै नै छन् है सो वी निड टु एक्सप्लोर मेनी थिङ्स सो दिस इज द स्टार्टिङ पोइन्ट स्काईबाट हेरेर पनि डिफ्रेन्ट सिभिलाइजेसनले डिफ्रेन्ट कुराहरू सोच्नुभयो त्यसपछि नयाँ नयाँ कुराहरू आयो त्यसलाई राखियो छलफल गरियो त्यो बेलामा चर्च पनि पावरफुल थियो किङहरू पनि पावरफुल थिए चर्च र किङको कहीँ कपरेसन हुन्थ्यो कहीँ तिनीहरू कन्फ्लिक्सन हुन्थ्यो है कहीँ वारै हुन्थ्यो र त्यसले गर्दाखेरि टाइम स्केल यसले बढ्दा लिएको देखिन्छ जस्तै हि इज द टल्मी हि इज अ इजिप्सियन थिङ्कर अहिले इजिप्टमा पर्छ त्यो ठाउँ पहिले त त्यो यो बेलामा त इजिप्ट भनेर भनिँदैन थियो he is Nicholas Copernicus. You know this, his contribution, Copernicus. Okay, and he is a Tycho Brahe. He's a very strong astronomer. He's a very strong man, and he's a he's a Kepler. Actually, Kepler analyzed the data obtained or compiled by Brahe, systematic data of 44 years. केपलरले उहाँको डेटा चोर्नुभयो कसै गरी चाहिँ उहाँको डेटालाई उहाँलाई पोइजनिङ गरेको आरोप लागेको छ उहाँलाई मारेको अथवा पोइजनिङ गरेर उहाँको डेटा रातारात चाहिँ चेकोस्लोभाकिया लग्नुभयो त्यो डेटा क्रिटिकल एनालिसिस गर्नको लागि रेडी भएर बस्नुभएको थियो त्यसबाट केपलर्स ल आयो केपलर सेकेन्ड ल सबभन्दा पहिले आयो र विदिन 7 years he gave us very beautiful laws Kepler's law okay this man is Galileo you all know and he is Newton you all know यसरी यहाँबाट स्काईबाट नै चाहिने थिङ्क स्काईलाई नै सोचेर डिफ्रेन्ट कुराहरू आएर अल्टिमेटली सेलेस्टियल मेकानिक्स कम्प्लिट भयो अथवा सेलेस्टियल मेकानिक्स 2D ज्योमेट्रीमा 3D मा होइन कि प्लेन ज्योमेट्रीमा सेलेस्टियल मेकानिक्स कन्ट्रिब्युसन ग्यालिलियोले गर्नुभयो हो उहाँले सोलर सिस्टमलाई प्लेटफर्म बनाउनु भयो तर उहाँको टार्गेट चाहिँ डाइनामिक्स नै थियो सेलेस्टियल मेकानिक्स नै थियो यु नो v = u + at you know s = ud + ½ at square you know v square
minus u square equals to 2AES. All these are given by or proved by Galileo at the surface of the Earth, and he has also shown the data from the solar system to verify these equations very exactly. Okay, त्यसपछि Galilean concept चाहिँ मोडिफाई भयो। यसमा ठुलो कुरा के भयो भने गेलिलियोले नेकेड आँखालाई छोडेर लेन्स युज गरेर टेलिस्कोप बनाएर स्काई हेर्न थाल्थ्यो। यिनीहरू सबै नेकेड आईले हेर्नुहुन्थ्यो। Ptolemy naked eye, Nicholas completely naked eye, amazing data with naked eye, but very precise eye. Eye-लाई पनि हामीले तिखार्यौं भने, eye-लाई पनि properly use गर्यो भने त्यो powerful telescope हुन्छ है। Nicholas Johannes Kepler, he was also astronomer, but he has actually analyzed the data basically. He has also his own data. He compiled also his own data of the phases of the moon as well as phases of the Venus, phases of the Venus. So Newton's contribution सबैजना यहाँलाई थाहा छ। Okay, so I will briefly discuss about the things. म डिटेलमा जादिन। अब हामीले वेस्टर्न सिभिलाइजेसन हेर्यौं भने अथवा हामीले इन्साइक्लोपिडिया जुन पनि पल्टायो भने उसले के भन्छ भने सबभन्दा पुरानो सभ्यता भनेको मेसोपोटामिया नै हो भन्छ। So okay, so it was about 3000 before 3500 before Christ. 3500 before Christ. Okay, मेसोपोटामिया तर हामी भन्छौं हाम्रो सिभिलाइजेसन हिन्दू सिभिलाइजेसन was much before this. योभन्दा धेरै अगाडि थियो, long ago from this भनेर भन्छौं। even 25000 before Christ भन्छौं हामी रामको एजलाई। त्यसपछि कृष्णको एज अथवा 5000 before Christ भन्छौं त्यो एजलाई है। but we don't have valid justification. हामीसँग डेटिङ गरेको मटेरियलहरु त्यो सबै कुराहरुलाई कम्पाइलेसन गरेर भेरिफाई डिस्क्रिट भेरिफिकेसनहरु छ तर त्यसलाई कनेक्ट गर्न सकेको छैन त्यही पर्टिकुलर एजसम्म। Probably this will happen, but now we have a very beautiful information, complete information regarding the Mesopotamia. Mesopotamia belongs to Iraq. इराकमा पर्छ अहिले। त्यहाँ एउटा रिभर छ के टिग्रिस रिभर भन्ने। तपाईहरु इराक जानुभयो भने इरान जानुभयो भने थाहा हुन्छ। टिग्रिस रिभरको दुई साइडमा एकदमै लामो सिभिलाइजेसन थियो, दैट इज मेसोपोटामियन सिभिलाइजेसन। ओके, सो देयर कन्ट्रिब्युसन very very important। यो सबै कुरा उहाँहरुले ओरिजिन अफ उहाँहरुले चाहिँ वाटरमा धेरै काम गर्नुभएको छ। मैले वाटरको कुरा धेरै लेखिन, म त एस्ट्रोनोमीको कुरा लेखिरहेको छु। So this is considered as the origin of Western astronomy. आकाशमा हेरेर चित्र बनाउने अथवा आकाशमा हेरेर केही कुरा लेख्न खोज्ने, ज्योमेट्री बनाउने अथवा चाहिँ केही रिलेसन्सहरु पनि लेख्न जस्तो कुरा गर्ने। मोस्टली चित्र नै हुन्थ्यो है। They divided circle into 360 degrees. Okay, they have an understanding of the circle. What is circle? What is its properties? And divided into 360 degrees. And this is given by 18-year cycle of lunar eclipse. Lunar eclipse is one cycle, so you know this. 18 years verification. This is very water clock is obviously this civilization is just in between. Very near to Tigris River. Tigris River जहाँ पनि थियो त्यसले रिभरमा नै उहाँहरुले क्लक बनाउनु, क्लक टावर बनाउनु भएको थियो है। It has a very beautiful story. It has been used to predict the sky as well. Sky मा कुन स्टार कुन बेला राइज हुन्छ अथवा चाहिँ सनराइज हुँदाखेरि क्लकमा स्याडो कस्तो खालको हुन्छ भन्ने खालको धेरै ह्युज कम्पारिजनहरु छ। Babylonian star catalog is the first catalog. Altogether, they have put basis for heliocentric model. Heliocentric model, not the geocentric model. Sun is at the center, and everything is just rotating about the sun, according to Mesopotamian astronomer. Okay, यसरी मेसोपोटामियाको सबभन्दा पुरानो कन्ट्रिब्युसन यसरी छ। मेसोपोटामियामा अहिले पनि देखिन्छ, तपाई जानुभयो भने इराक र इरान, इराकको बर्डरमा, इराकमै पर्छ मोस्टली, यस्ता खालका स्ट्रक्चरहरु देखिन्छ। This structure is for the scholar. स्कलरहरुले स्काई वाचरहरु माथि गएर बस्नुहुन्थ्यो अथवा किङहरु माथि गएर बस्नुहुन्थ्यो सिजनमा स्काईलाई अब्जर्भ गर्नुहुन्थ्यो, स्केचेसहरु बनाउनुहुन्थ्यो है। So these are man-made structures. Egypt is very important. They are relatively genius than the Mesopotamian if I compare with these two.
they are rather mathematical. यहाँ उहाँहरूले नम्बर थ्योरीहरूको डिस्कभरी गर्नुभएको पहिले है। त्यसैको बेसिसमा उहाँहरूले बनाउनु भएको तपाईँहरूलाई थाहा छ पिरामिड इज भेरी इम्पोर्टेन्ट मोनुमेन्ट अफ आवर सिभिलाइजेसन आवर ह्युमन सिभिलाइजेसन। पिरामिड पनि सर्टेन ओरिएन्ट भएको हुन्छ है। इट्स अ प्रिसाइज ओरिएन्टेसन इट्स टुवार्ड्स द पोल स्टार अर टुवार्ड्स द रिजिड स्टार। पिरामिडको ओरिएन्टेसन पिरामिडको टिप्स चाहिँ कतै कुनै स्टारतिर ओरिएन्ट भएको हुन्छ, मोस्टली पोल स्टारतिर ओरिएन्ट भएको हुन्छ है। अनि त्यो खालको उहाँहरूले वर्कआउट गर्नुभएको छ। दे हेभ अ भेरी हाई डिग्री अफ टेक्निकल स्किल बिकज दे बिल्ड पिरामिड। पिरामिड अहिलेसम्म पनि यत्रो धेरै वर्ष भइसक्यो, 2000 वर्ष भइसक्यो पिरामिड हामीसँग अहिले उस्ताको उस्तै पनि छ। जबकि हामीले बनाएको यो स्काई स्क्रैपर अथवा हाम्रो यही घर बिल्डिङ जति हुन्छ हाम्रो अहिलेको टेक्नोलोजीले बनाएको कति वर्षसम्म टिक्छ? इट इज ओन्ली फर से 40, 50, 60, 70, 100 इयर्स पछाडि त्यसमै झर्न थाल्छ, क्रस हुन्छ है। सो एजै छैन। So they have a very high degree of technical skill. And also the tomb. Tomb is also very important. In each pyramid there is a tomb. हरेक pyramid भित्र चाहिँ mummies हुन्छ, किङहरू। किङहरू जन्मिने बित्तिकै उसको लागि टम्ब बनाउनलाई एउटा पिरामिड स्टार्ट हुन्छ, बनाउन स्टार्ट हुन्छ है। उसलाई कहाँनिर लगेर राख्ने उसको होल फ्यामिलीलाई। Ecliptic, they put forward this ecliptic coordinate system. This is very important. Coordinates still it is used in use. Phases of sun and moon. This is very important. Phases of sun. Sun ko pani variability changes. Sun is not a fixed star. It's a variable star. Okay. It's a period luminosity relation, but this relation is very. It's not like a Cepheid variable. It's like a Lyre variable. Probably you know, or you will study this in 4th semester. Okay, so fixing the hours of the night. Night को hour लाई fix गर्नको लागि हरेक month मा उहाँले एउटा टेक्निक बनाउनु भएको थियो, एउटा machine बनाउनु भएको थियो इजिप्सियनहरु. Okay, so they are very good. You see, this is the sky watcher. This is the observatory. पहिलेको अब्जर्भेटरीमा त के हुन्थ्यो, अल्गो ठाउँ हुन्थ्यो, माथि गएर क्लियर स्काई भएको ठाउँमा माथि जाने अनि त्यहीँ बस्ने, त्यहीँ खाने, क्लियर स्काई भएको सिजनमा बसेर स्काईलाई सिस्टमेटिक स्टडी गर्ने है। त्यस्तै यो चाहिँ अहिले पनि छ, यो टुरिस्टिक प्लेस हो। देयर आर मेनी टम्ब्स, मेनी पिरामिड्स, धेरै पिरामिड अहिले छ। हेर्नु त किएकै छैन, यति धेरै हजारौं हजार वर्षदेखिको हावा पानी सबै हुँदा पनि यसको कस्तो प्रिसाइज टिप्सहरू छ। यो उहरु यो कर्नरहरु पनि कस्तो शार्प कर्नरहरु छ। ओके, सो दिज आर बिकज अफ द भेरी हाई टेक्निकल स्किल। पिरामिड कसरी बनाइन्थ्यो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। अहिले पनि फ्रान्समा लास्ट कहिले हो 2020 तिर पिरामिड बनाउने प्रयत्न गरियो, धेरै पैसा जम्मा गरियो र एउटा पिरामिड इजिप्ट जस्तै बनाउन त भनेर भनियो। त्यो प्रोजेक्ट फेल भयो है 9 इयर्स पछाडि। किनभने पिरामिड बनाउन थाल्दा अहिलेको घर बनाउने स्टाइलले सबभन्दा पहिले जग खन्ने, त्यहाँ इँटा राख्ने, तल ढलान गर्ने, त्यसो गर्दै गर्दै जगबाट माथि लास्टमा चाहिँ रुफ बनाउने, ढलान गर्ने माथि टपमा, त्यो किसिमले बनाउन थालियो। त्यो किसिमले बनाउन थाल्दाखेरि यस्तो खालको स्ट्रक्चरले माथि जानै सकेन है। नर्मली चाहिँ 80-90 फिटसम्म 8-9 तलासम्म जान्छ, त्योभन्दा माथि क्रस भयो। अहिलेको मेकानिकल इन्जिनियरिङको अथवा डिजाइनिङको आर्किटेक्टले त्यसरी प्रिसाइज गर्नै सकेन। त्यसो यो प्रोजेक्टलाई ड्रप गरियो र के भनियो भने पिरामिड त्यसरी बनेको होइन, पिरामिड सबभन्दा पहिले टुप्पो बनाइएको, टुप्पोबाट बिस्तारै तल फेदमा आएको, भनेको घरको सबभन्दा पहिले छत बनाइयो अनि लिफ्ट गर्दै गरेको, छत बनाइयो अनि त्यसपछि लास्टमा बनाएको जग। अनि त्यो खालको बनाउने प्रोजेक्टमा काम गरिरहेको छ। 2008 मा ड्रप भएको हो त्यो पिरामिडको त्यो प्रोजेक्ट फ्रान्समा। अब प्रोबाब्ली फेरि अर्को पिरामिड बनाउने कहिले सुरु हुन्छ है। त्यसपछि हेरौँ यस्तो खालको एटलिस्ट 200 मिटरको यस्तै खालको कन्फिगरेसन भएको फिजिकल एपिरियन्स पनि मटेरियल पनि, यहाँको मटेरियल त सबै थाहा छ नि, भित्र के छ सब थाहा छ। यहाँ रेडिएसनहरू पठाएर भित्र कता के खोक्रो छ, कति कोठाहरू छ, किङहरूलाई कहाँनिर लगेर राखेका छन्, किङ्स च्याम्बर, क्विन्स च्याम्बर, कस्तो के छ सब कुरा, सब हरेक पिरामिडको कुराहरू थाहा छ, डेटिङ पनि गरेको छ। सो नर्मली the structure of pyramid is actually a palace, king's palace after his death.
किङ्स or क्विन्स प्यालेस। अब यहाँ हेरौँ त किङ्स च्याम्बर भन्ने एउटा एकदम प्रिसाइजली एउटा यस्तो ठाउँमा राखेको हुन्छ त्यसमा चाहिँ ग्राभिटीको इफेक्ट अलमोस्ट नल हुन्छ। किङ्स च्याम्बरमा किङ्स च्याम्बर कहिले पनि डिस्ट्रोय हुँदैन, पिरामिड डिस्ट्रोय भए पनि डिस्ट्रोय हुँदैन है। वेट रिभिलिङ च्याम्बर राखेको हुन्छ जस्तो जस्टमा, यो खस्दै खस्दैन किङको बडीमा, किङको बडी त कहिले मर्नु हुँदैन है, त्यसलाई डिस्ट्रोय गरेर भित्रबाट खस्नु हुँदैन, त्यसरी डिजाइन गरिएको हुन्छ। डिजाइन मात्रै होइन कि यसको खस्दाखेरि यहाँ नखसोस् भनेर बनाइएको हुन्छ। किङ्स च्याम्बर, क्विन्स च्याम्बर, यहाँ लबी नै छ है, ग्रान्ड ग्यालेरी छ जसमा चाहिँ अब थुप्रैजना काम गर्ने मान्छेहरू जिउँदै, अब किङको डेथ भएपछि होल टिमै भित्र जान्छ र यहाँ बन्द गरिदिन्छ है। यसरी यस्तो खालको टर्म चाहिँ बनाउने गरिन्थ्यो। यहाँ हेरौँ त 500 फिट जस्तो हाइट टिपिकल साइज लेखेको छ। दिस इज अ भेरी, and its orientation is toward the pole star. Okay, Greeks are superior, they are superior, they are thinkers. So अहिलेसम्म पनि ग्रिकिसलाई हामी एकदमै ब्रिलियन्ट मान्छे भन्छौँ ग्रिकिसलाई र ज्युजहरूलाई। They developed astronomy, they treated astronomy as a branch of mathematics. They have written equation for the planets. They have written two-body problem and also three-body problem. Earth, moon, sun problem ko lai equation leko Greekisहरूले. They said, they announced Earth rotates about its axis. It was not known during Mesopotamian age or Egyptian age. And you know the contribution made by Plato, Socrates, and Aristotle. I don't want to go through the details. They have also very brilliant contribution to us, to the astronomy. The universe is a spherical body. It is from Greek, they said. Universe is a complex system of concentric spheres. Universe is a collection of several spheres having different properties. So as I said, they have not only put forward this model, they also solved three-dimensional model. And there was one astronomer, Samos, he suggested a heliocentric system. Otherwise, Egyptian and Greek astronomer said geocentric astronomy. Sun is at the center, sorry, Earth is at the center and everything is rotating just around the Earth. Earth भनेको वास्तवमा चाहिँ ब्रेन हो, ह्युम्यानिटी हो, अथवा भनौँ चर्च हो, चर्चकै वरिपरि अथवा ब्रेनको वरिपरि सबै कुरा घुमिरहेको छ भन्ने कन्सेप्टले जियोसेन्ट्रिक एस्ट्रोनोमी आएको। So Ptolemy is a very important person. He put forward geocentric astronomy. It lasted for 2000 years. Nicholas Copernicusले पछि गएर चेन्ज गर्नु। सुरुमा अलिअलि मेसोपोटामियनहरूले पनि यो जियोसेन्ट्रिकको कुराकानी नै नबुझेर नगरेर अर्थलाई राम्रो नबुझिकन सनलाई त राम्रो हेरेर बुझ्थे हेलियोसेन्ट्रिक भने है। त्यस पछाडिबाट टल्मीले स्ट्रङली जियोसेन्ट्रिक भन्नु। And you know the contribution of Indian astronomer, they are also very good in algebra, particularly in algebra. Okay. So you know Aryabhatta, you know Brahmagupta, this is the oldest university of the earth, of our planet, Nalanda University, Takshashila University. Okay. They also offer the courses in astronomical studies. यहाँ पढ्नलाई धेरै युरोपबाट एकदमै ट्राभल गरेर 8 years 7 years ट्राभल गरेर आउँथे है। कन्फ्युसियसका अथवा चाइनिज स्कलरहरू पनि नालन्दामा आउँथे, तक्षशिलामा आउँथे। So Aryabhatta, you know, probably you know, Aryabhatta discovered lunar and solar eclipse happen. He's the person who discovered lunar and solar eclipse. He also explained the reason behind these eclipses. Indian astronomers said orbits of the planets around the sun are ellipses. It's not the circular. It's ellipses, and the plane of ellipses are not the same. All planets have their own plane. Brahmagupta, यो आर्यभट्ट र ब्रह्मगुप्त भनेको पोजिसन हो वास्तवमा। आर्यभट्ट 1 2 त्यसपछि ब्रह्मगुप्त 1 2 3 4 6 7 सम्म देखिन्छ। ब्रह्मगुप्त used algebra to solve astronomical problems. Okay, Nalanda University offered courses in astronomical. These are the development or the contribution made by Indian astronomers in the beginning. Bhaskara is also a position. Bhaskara is a genius person, he's a mathematician, mathematics of the planets. ग्रह गणित भन्ने अहिले एउटा एकदमै इम्पोर्टेन्ट बुक छ।
जुन संसारभरि धेरै ल्याङ्ग्वेजमा ट्रान्सलेट भएको छ र भनिन्छ डिफरेन्सियल र इन्टिग्रेसन, खास गरी डिफरेन्सिएसन यो न्युटनले भन्दा अथवा लेब्निजले भन्दा धेरै पहिले लगभग चाहिँ 300 इयर्स अगाडि भास्करले भन्नुभएको हो भनेर इभन युरोपियन रिभ्यू आर्टिकलहरूमा, जर्नल आर्टिकलमा नि क्लेम गरिएको छ। डिफरेन्स calculus is discovered by Bhaskara rather than by Newton or Leibniz. Okay, based on sidereal astronomy, they have put forward this sidereal astronomy. Was some sort of relative astronomy. This means it put forward the concept of relativity in terms of kinematics of the planetary system. So there was a debate on Nilkantha and Tycho Brahe during this regarding this heliocentric and geocentric universe at that time. त्यो बेलामा पनि इन्डियन एस्ट्रोनोमर र ग्रिकिस एस्ट्रोनोमरको बीचमा चाहिँ डिबेट हुन्थ्यो। तर डिबेट कसरी हुन्थ्यो? अहिले जस्तो टेलिफोन छैन, अहिले जस्तो इमेल छैन। त्यो बेलामा के हुन्थ्यो भने लेखेर आफ्नो कुराहरू एकदमै ठुलो घोडामा राखेर गोलो गोलो बनाएर धेरै लामो लामो कुराहरू लेखेर, क्वेसन्सहरू लेखेर जस्टिफाई गरेर पठाइन्थ्यो है। ट्राभलरहरू जान्थे, उहाँ गएर दिन्थे, उताबाट फेरि बोकेर आउँथे है। एउटा कन्भर्सेसन गर्नलाई 16 इयर्स 17 इयर्स लाग्थ्यो, 8 इयर्स जानलाई, 8 इयर्स आउनलाई। त्यसो फेरि सेकेन्ड कन्भर्सेसन, थर्ड कन्भर्सेसनमा लाइफ टाइमै सकिसक्थ्यो उहाँहरूको। ओके, सो देयर इज अ भेरी गुड कन्भर्सेसन, देयर इज अ भेरी well known Tycho Brahe conversation between Nilkantha and Tycho Brahe regarding partially heliocentric model. एकजना हिस्ट्री को इटालीको एकजना हिस्ट्री स्टुडेन्टले पिएचडी गरेको छ यो कन्भर्सेसन। ओके, this is something regarding Aryabhatta, few images, the contribution made by Indian. Chinese is also very good in sketching. Sketch गर्न चाइनिजहरु एकदमै मास्टर हो। डिटेल रेकर्ड अफ एस्ट्रोनोमिकल अब्जर्भेसन, स्काई म्याप बनाउनलाई सिस्टमेटिक स्काई म्याप बनाउनको चाइनिजले आफूले एकदमै राम्रो कोअर्डिनेटहरु राखेर, स्काई भनेको सेलेस्टियल स्फियर हो, सेलेस्टियलै कोअर्डिनेट राखेर भनेको यिनीले 3D ज्योमेट्री युज गरेर अथवा भनौं स्फेरिकल ट्रिग्नोमेट्री युज गरेर स्काई म्यापहरु बनाउँथे। So they were able to predict comets. Comets चाहिँ उनीहरुको लागि इन्ट्रेस्टिङ अब्जेक्ट भयो चाइनिज सिभिलाइजेसनको लागि। कोमेटलाई चाहिँ एउटा एनिमीहरु आयो, अट्याक गर्यो भन्ने किसिमले हेरिन्थ्यो, डराइन्थ्यो। त्यसैले कोमेटको जोसँग बढ्ता डर लाग्छ त्यसको बढ्ता स्टडी हुन्छ है। So there is a systematic study of comet and they are able to predict the region behind coming comet in the solar system. And also they have also interpreted eclipses in their way. So they have a first systematic record of supernova explosion in the year 1054 AD. There was a explosion of a star, massive star. We say it Crab Nebula. Crab Nebula भन्छौं। त्यो चाइनिजहरुले हेरेका हुन्, त्यसको स्केच बनाएका हुन्। त्यति ब्राइट थियो रे, सनलाइट भन्दा डे टाइमको सनको लुमिनिसिटी भन्दा अहिले हामीलाई थाहा छ क्याल्कुलेसन गर्दा र अब्जर्भेसनबाट हेर्दाखेरि के देखियो, 10 to the 5 times brighter than the luminosity of sun. 10 to the 5 times brighter. त्यति धेरै 10 लाख 1 लाख गुना ब्राइटर भयो भने कसरी मान्छेहरु चाहिँ सर्भाइभ। धेरै मान्छे फार्मरहरु खेतमा काम गरेकोहरु पर्मानेन्ट ब्लाइन्ड भए। यति धेरै व्हाइट हाउस एकैचोटी वात्तै सेतो भएर के भयो के पनि देखेनन् अगाडि, ब्लाइन्डै भए है। सो इट लास्टेड फर अबाउट 14 or 17 seconds, केही सेकेन्ड्समा लास्ट। इभन घरभित्र बसेकाहरु, इभन तल्लो तल्लामा बसेकाहरु पनि कोठामा आँखामा असर पर्यो है। थाउजन्ड अफ वर्कर्स, फार्मर्स, they became blind. किन ब्लाइन्ड भयो भन्ने कुरा पनि थाहा पाएन। उनीले के भन्यो भने कोमेट आयो, अट्याक गर्यो, भगवानले हामीलाई यस्तो गरेर जानुभयो। सो इट वाज एक्चुअली केही ब्लाइन्ड गर्नेहरु केही देखे नि त, ब्लाइन्ड हुनुभन्दा अगाडि त देखे के आएको थियो, के चम्क्या थियो, स्काईमा के थियो। त्यसरी देख्नेहरुलाई ट्रान्सक्रिप्सन गराएर स्केच गराइएको। सो त्यो स्केच त्यो बेलामा गरेको स्केच
सुपरनोभाको अहिले पनि क्र्याब नेबुलाको सेन्ट्रल पार्टसम्म मिल्ने गर्छ. ओके, so this is a very good treasure for astronomer. And they have also compilation of notes regarding the guest stars. स्काईमा हेऱ्यो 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 10 दिन हेऱ्यो 12 दिन हेऱ्यो अचानक एउटा स्टार एपियर हुन्छ 13औं दिनमा, त्यसलाई गेस्ट स्टार भन्यो. त्यसपछि 2-3 दिन रहन्छ त्यो स्टार जान्छ है. यसरी गेस्ट स्टार अचानक आइदिने अनि हराएर जाने, तिनीहरू डिफ्रेन्ट रिजनहरू हुन सक्छ, हामी डिस्कस गर्छौँ पछि है. They can be planet, they can be other galaxy, they can be some exotic object. There are several things that can be guest stars. Okay, त्यस्तो खालका स्टारहरूको डेटा, सिस्टमेटिक डेटा नै क्याटालग नै बनाएका थिए चाइनिजहरूले. सो अभियसली स्टिल दे युज लुनिसोलर क्यालेन्डर. लुनार क्यालेन्डर, सोलर क्यालेन्डर अरू देशमा युज गरिन्छ, हामी दुइटै युज गर्छौँ हाम्रो पात्रोमा. उहाँहरूले चाहिँ मिक्स गर्नुभएको छ, लुनिसोलर क्यालेन्डर, चाइनिज क्यालेन्डर भन्छ. Okay, so you see, you can see the sky map made by Chinese astronomers. यस्तो खालको स्काई म्याप बनाउने एउटा टुल्स पनि थियो उहाँहरूको. यस्तो खालको एस्ट्रोलोप्सहरू युज गर्नुहुन्थ्यो उहाँ, एस्ट्रोलोप्स. ओके, तर युरोपमा म पिएचडी गर्न जाँदाखेरि मेरो त्यहाँ बस्ने ठाउँमा सानसाना केटाकेटीहरू स्कुल जाँदाखेरि 3-4 ग्रेडमा 5 ग्रेडमा यस्तो पढ्नेहरू एस्ट्रोलोप्सहरू लिएर जान्थे र उनीहरूलाई नाइट टाइममा प्लानेट्सहरू अथवा स्टारहरू चिन्नलाई चाहिँ हरेक हप्तामा चाहिँ फेमिलियर गराइन्थ्यो है. एकदमै एक्टिभ, एकदमै लाइभ एजुकेसन मैले फिल गर्थेँ. यस्ता खालका टुल्सहरू युज गरेर, टुल्स राखेर अगाडि राखेर यो कन्स्टलेसनहरूको टुल्सहरू, स्ट्रक्चरहरू हुन्छ. त्यस्तै चाइनिजहरूले त्यो कुरा स्टार्ट गरे. सो and you know the orientation of Great Wall. Orientation of Great Wall is contributed by astronomer. कहाँ गएर घुमाउने, कहाँ गएर बाटो कसरी बनाउने भन्ने कुरा नि स्काई अब्जर्भेसनबाट रिजिड स्टारहरू र कोमेट नआउने डिरेक्सनमा अर्थको रोटेसन एक्सिसलाई ख्याल गरेर यसरी बनाइएको छ. इट हेज अ ग्रान्ड डिजाइन. So in the designing part, there were astronomers as well as geologists, and also the philosophers. So 30,000 किलोमिटरको वाल बनाएको छ नि चाइनिजहरूले. इट इज अ ग्रेट थिङ. अहिले यस्तो खालको इन्जिनियरिङ गर्नलाई कति एफर्ट लाग्ला, कति धेरै मान्छेहरू, कति धेरै ब्रेन है लाग्ला, सम्भव छ कि छैन है. इट्स डिफिकल्ट टु से. Mesoamerica belongs to Panama, Honduras, Nicaragua. यो रिजनमा एस्ट्रोनोमीको सानो रिजन छ तर धेरै इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ मेसोअमेरिकन रिजनको. भेनसलाई उनीहरूले गड भन्थे. भेनसको सिस्टमेटिक स्टडी गरेका छन् र भेनसको चाहिँ फेजेसहरू डिफ्रेन्ट. भेनस पनि मुन जस्तै त्यसको डिफ्रेन्ट फेजेस हुन्छ. Probably you all know Venus is also called morning and evening star. मलाई एउटा एस्ट्रोनोमी पढ्ने स्टुडेन्टहरूलाई एउटा सुझाव छ, सजेसन, नट ओन्ली टु एस्ट्रोनोमी, अल फिजिक्स स्टुडेन्ट. कमसेकम नि हामीले स्काईमा माथि साँझ गएर हामीले हाम्रो प्लानेटहरू चिन्नु पर्यो. जस्तै अहिले पनि जुलाई छ. जुलाईमा तपाईँले क्लियर स्काई भएको दिन स्काईमा कुन कुन प्लानेट कुन कुन डिरेक्सनमा देखिन्छ, कहिले अस्ताउँछ, कहिले उदाउँछ भन्ने कुरा थाहा हुनु पर्यो फिजिक्सको स्टुडेन्टहरूलाई. कमसेकम हामीले हाम्रो फ्यामिली मेम्बरलाई, हाम्रो बच्चालाई, हाम्रो सिनियरहरूलाई बताउन सकौँ है. वी आर भेरी विक इन स्काई वाचिङ. म मेरो हजुरबुवाले जति कुरा जान्नुहुन्थ्यो स्काई हेरेर, यो डिके हुँदै गइरहेको छ. घरभित्र बस्यौँ, आर्टिफिसियल लाइटमा बस्यौँ, यही इन्जोय गर्छौँ. अहिले त अझै त्यो लाइट पनि छोडिदिएर मोबाइलको लाइटमा चाहिँ आँखा यसो लगिरहेको छ भनेदेखि वी आर मेकिङ आवर सेल्फ आइसोलेटेड फ्रम द सिस्टम. ओके, एटलिस्ट हामीले चाहिँ स्टारहरू हेरेर यो चाहिँ यो फ्लाइडस ग्रुपको स्टार हो कि होइन, यो चाहिँ कुन स्टार हो अथवा कुन कन्स्टलेसन ग्रुपको पर्छ. प्लानेट त चिन्नै पर्छ, प्लानेटभन्दा पर स्टारहरू है. सो प्रोबाब्ली यु नो दिस रिलिजन, माया रिलिजन. 3-4 वर्ष अगाडि माया रिलिजनको क्यालेन्डर सकियो, अब युनिभर्स चाहिँ खत्तम हुने भयो भन्ने खालको रिमर आएको थियो संसारभरि नै. दिस इज मेड बाई दिस रिलिजन is because of the astronomical contribution of Mesoamerican astronomers. Detailed tables for calculating phases of the moon carefully calculate the cycles of Pleiades. Pleiades is a group of stars. Okay,
You will study it. It's a group of, say, the Cepheid stars, variable stars. It's a beautiful standard. It is believed that the standard candle stars. The Flydus को हेल्पले धेरै स्टारको र नजिकैको ग्यालेक्सीहरूको एक्ज्याक्ट डिस्टेन्स मेजर गर्न सकियो. Okay, these are the candles, standard candles. They have calculated cycle of the Flydus. किनभने एस्ट्रोनोमिकल अब्जर्भेसनमा तुरुन्तै एकचोटि स्काईमा हेरेर थाहा हुँदैन. वर्षौं अब्जर्भ गर्ने सिस्टमेटिक अब्जर्भ गरेपछि अनि यति वर्षको साइकल हुँदो रहेछ, फेरि त्यो त्यही लुमिनिसिटीमा पुग्दो रहेछ, त्यही ठाउँमा आउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ. ओके, a precise description of the eclipses. Maya calendar, they contributed this calendar to the modern era. Islamic astronomy, Mesoamericaमा पनि यस्तो खालको स्ट्रक्चरहरु छ. Okay, you see astronomers sit here at different heights and look at the same observer. So you see they have encyclopedia-like books on the compilation of the observational things, mostly catalogs. So Mesoamerica is a small region, but it has a very strong and pinpointed contributions. Islamic astronomy started lately, अलि पछाडी आयो, तर उहाँहरुको contribution in terms of observatory, ठुलठुला यस्ता बनाउने, आँखाले नै हेर्ने पनि, ह्युज ठुलो चाहिने स्ट्रक्चर बनाउने र माथि बिल्डिङ बनाउने, घर बनाउने, बस्ने खाने ठाउँ बनाउने र त्यहाँबाट वाच गर्ने. त्यस्ता खालका स्ट्रक्चर बनाउन सुरु गरेको चाहिँ इस्लामिक एस्ट्रोनोमरहरूले हो है. खुजान्दी भन्ने अहिले पनि तेहरानमा छ. It's a huge observatory was built near Tehran. It's an observatory but for naked eye, आँखाले हेर्नको लागि. र आँखालाई प्रिसाइज गर्ने भन्ने एउटा टेक्निक चाहिँ आँखा कति खोल्ने, आँखालाई हेर्दा हेर्दा तिखो कसरी बनाउने, आँखालाई तिखो बनाउन सकिन्छ. त्यो खालको आइजलाई अथवा आईमा आँखा पछाडी भएको हाम्रो जुन स्क्रिन हुन्छ नि, रेटिना हुन्छ, त्यो रेटिनामा इमेज प्रिसाइजली कसरी बनाउने है. अनि त्यसको लागि डिफरेन्ट टाइप्सको फिल्टरहरु पनि युज गर्ने, आँखालाई बेटर बनाउनको. फिल्टर भनेको चस्मा जस्तो भयो है. अनि त्यस्तो खालको प्र्याक्टिस चाहिँ इस्लामिक एस्ट्रोनोमीले गरेको. So this star catalog, it is from the Khuzandi or from observatory. They have a very famous star catalog. यो catalog सबैभन्दा पुरानो catalog जसमा पोजिसन मात्रै नभएर स्टारहरुको म्याग्निट्युड, ब्राइटनेस, इभन द रिलेटिभ पोजिसनहरु पनि लेखेको छ. यसलाई ट्रान्सलेट गरिएको छ. यो मैले पनि पीएचडी गर्दाखेरि आफ्नो लाइब्रेरीमा यो किताब देखेको थिएँ र मैले यसो एउटा टक पनि यसको अरूले भन्नुभएको सुनेको छु. Book of Fixed Stars is the name of this star catalog. It's very important information given by Islamic astronomers to the community, to the modern era. Sufi is an astronomer. He has seen first neighbor galaxies. सुफीले लेख्नु हो त्यो परको त्यो चाहिँ स्टार होइन, त्यो धिमधिम गर्ने त्यो डिफ्युज टाइपको क्लाउड जस्तो सानो क्लाउड, निम्न लागेको क्लाउड जस्तो देखिने त्यो चाहिँ ग्यालेक्सी हो. हाम्रो जस्तै मिल्की वे जस्तै ग्यालेक्सी हो भनेर भनेको फर्स्ट इस्लामिक एस्ट्रोनोमरले भन्नुभएको. अ लिटिल क्लाउड भनेर लेख्नु हो उहाँले इस्लामिक ल्याङ्ग्वेजमा. फर्स्ट रेकर्डेड मेन्सन अफ द लार्ज मेजर इन क्लाउड अल्सो. This is a very huge star forming region. Umar Khayyam, probably you know, he's a versatile person. He's a poet as well as storyteller, as well as physicist, mathematician. Umar Khayyam. गीत पनि गाउनुहुन्थ्यो. उमर खय्यामले सबभन्दा पहिले, he is the first who combined mathematical astronomy with physics. फिजिक्समा ल्याएर celestial physics मा mathematics लाई कनेक्ट गर्नुभएको मान्छे उमर खय्याम हो. He is a Islamic scholar. Okay, अब इस्लामिक एस्ट्रोनोमरहरूले बनाउन आँखैले हेर्ने हो. यहाँ भित्र केही पनि छैन, लेन्सहरु छैन, तर डिफरेन्ट फिल्टरहरु छ. जस्तै अब पानी मा चाहिँ कुनै एउटा कुरा मिक्स गरिदिएर रातो पानी, नीलो पानी, तिनीहरुबाट पनि हेर्न सकिन्छ. These are the filters. You see, this is very smart. If I compare with the telescopes made by Egyptian, they are very huge. It's also portable. You can see the astrolabes here. केही मसिनहरु देखिन्छ. यो फेरि यहाँ जोडिन्छ है. टोपीमै पनि अथवा मुखमै पनि अटोमेटिक यसरी नकाब जस्तो लगाएर आँखामा सानो सानो टुल लगाएर बसेर सुतेर छतमा स्काईलाई
अब्जर्भ गरेर नि हरदम एक क्षण पनि नछोड्ने त्यस्ता खालका लोब्सहरू बनाएको एस्ट्रोनोमर। These are the astrolobes. You see, यो एउटा पाल भएको, यो पाल आँखा अगाडिले पालबाट मात्र हेर्दाखेरि त कन्सन्ट्रेट भयो, फोकस पर्दा भयो, रेटिनामा इमेज भन्दा डिस्टोर्सनहरू आएन। These are also different types, different shapes of astrolobes. यहाँ पनि सानो पाल छ, देखिँदैन, सानो पाल्सहरू छ, त्यो पालहरू यसरी आँखामा, यसको साइज चाहिँ ठुलै हुन्छ, हाम्रो मुखको साइजको हुन्छ अथवा आँखाको साइज हुन्छ एटलिस्ट चाहिँ यो पालहरू। यो चाहिँ कुनै कन्स्टलेसनको होला अथवा कुनै ग्रुपको होला अथवा मिक्सर अफ ग्रुपको होला। यस्तै एस्ट्रोलोब्सहरू युरोपमा इभन स्पोर्ट्सको पसलमा पनि पाइन्छ एस्ट्रोलोब्सहरू। मैले यतातिर इभन इन्डियामा पनि देखेको छैन। अब यो वेस्टर्न युरोपको कन्ट्रिब्युसन चर्चले चाहिँ यसलाई टेक ओभर गर्छ है। दे वर रिलेटिभली प्यासिभ टुवर्ड्स एस्ट्रोनोमी बिकज अफ चर्च सुप्रिमेसी। चर्चले के भन्थ्यो भने सबै भगवानले बनाउनु भएको हो, अरूले केही गर्नै सक्दैन भन्ने खालको कन्सेप्ट थियो। ओरेसम यो चर्चको अगेन्स्टमा जाने मान्छेहरू हो, फिजिकल आर्गुमेन्ट एडभान्स अगेन्स्ट द मुभमेन्ट अफ द अर्थ, डेभलप्ड अ प्रोसिजर चर्चको लागि चाहिँ अथवा रोमन क्याथोलिकको लागि इस्टर एकदमै फेमस हो, एकदमै इम्पोर्टेन्ट हो। क्रिसमस भन्दा पनि एकदमै रिलिजियस विक हो यो। इस्टर चाहिँ हरेक वर्ष फरक फरक हुन्छ, त्यही दिन त्यही डेटमा हुँदैन है, त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ, हरेक वर्ष एनाउन्स गर्छन् है, यो मितिदेखि यो मितिसम्म भन्दा। चर्च इस्टर एनाउन्स गर्नको लागि एउटा इक्विपमेन्ट बनाएको थियो चर्चले, जसलाई कम्प्युटर्स भन्नु भन्थ्यो, र कम्प्युटरको पहिलो पेटेन्ट चाहिँ यसले नै पाएको थियो। तर लास्ट 5 इयर्समा 5 इयर्स होइन 10 इयर्स जति भइसक्यो, कम्प्युटरको पेटेन्ट चाहिँ अवाक्स मेसिन चाइनिजहरूले सबभन्दा पहिले बनाएका थिए, योभन्दा पनि पहिले है। चाइनिजहरूले चाहिँ सेन्ससलाई काउन्ट गर्नलाई, त्यहाँको भोट्सहरूलाई गाउँ गाउँबाट ल्याएको जनगणनालाई काउन्ट गर्नलाई गाह्रो भयो काउन्ट गर्न, अनि त्यसले उहाँहरूले एउटा अवाक्स मसिन बनाउनु। इट्स अ भेरी गुड स्टोरी रिगार्डिङ द अवाक्स मसिन। प्रोबाब्ली यु नो दिस, सम अफ यु नो दिस, सुड नो। चाइनामा थिङ डाइनेस्टीको बेलामा चाइना यति ठुलो थियो कि युरोपसम्म गएको थियो, सबैतिर चाइनै चाइना। चाइनाको सम्राटले के भन्थे भने कहाँसम्म चाइना छ भन्ने कुरा नै पत्ता भएन, अनि कहाँसम्म चाइना छ भनेर 4000 स्कलरहरूलाई पहिले ट्रेनिङ दियो, 1 वर्षसम्म उहाँहरूलाई सबै डिरेक्सनमा 10 दिशा भन्छौँ हामी, सबै डिरेक्सनमा 360 डिग्रीमै बेजिङबाट अथवा पेकिङबाट, त्यो बेलाको पेकिङबाट पठाइयो है। र जाँदै जाने जाने सोध्ने तपाईँ कहाँ हो भने चाइना हो भन्ने, जहाँसम्म भन्छ चाइना हो, चाइनिजै बुझ्छ त्यहाँसम्म चाइना, चाइना कहाँसम्म छ भने पत्ता लगाउने। त्यसपछि तिनीहरूको सेन्सस पनि ल्याउने, कतिजना मान्छेहरू छन्, के खान्छन्, एग्रिकल्चर के गर्छन्, हरेक डेटाहरू 41 डेटा 42 प्यारामिटरहरू थियो, त्यो इन्फर्मेसन ल्याउने। 10 वर्ष पछाडि सबैजना फर्केर आए, 4000 है डेटा ल्याए सबै डिरेक्सनबाट, एकदमै ह्युज डेटा हो। त्यो डेटालाई एनालाइज गर्नको लागि सिस्टमेटिक प्लान गरियो, एनालाइज गर्दा फेरि मिसियो त्यो डेटालाई चाहिँ नि, त्यो यति धेरै डेटाहरू थियो, त्यो डेटालाई मा वर्क गर्न सकेन। 10 वर्ष यतिकै खेर हो, नेक्स्ट 10 इयर्स। त्यसपछि यसलाई एनालाइज गराउन एउटा मेसिन बनाउनु पर्यो, र जुन 42वटा प्यारामिटरहरू छ त्यसलाई त्यो मेसिनलाईमा छुट्टै छुट्टै त्यो प्यारामिटरहरूलाई राख्नु पर्यो अनि मिक्स गर्नु पर्यो भनेर एक खालको ह्युज चाहिँ ऱ्याकै ऱ्याक भएको एउटा बाइनरी सिस्टमबाट चल्ने है, 0 1 बाट चल्ने, एउटा अफ गरेर अर्को अन हुने, यसरी यताबाट दुईटा गरेर तानिनु, उताबाट दुईटा एउटैबाट तान्न सकिने, त्यो खालको एउटा अवाक्स मसिन भनेर बनाइयो। त्यो अवाक्स मसिन बनाउनको लागि 1 वर्ष लाग्यो। त्यसको 6 महिना पछाडि त्यो डेटालाई एनालाइज गरियो, सबै कुरा 6 महिना पछाडि थाहा भयो। दिस वाज द फर्स्ट कम्प्युटर, इट हैज अ पेटेन्ट अफ फर्स्ट कम्प्युटर द्याट इज कल्ड अवाक्स मसिन बाई चाइनिज। त्यो चाइनालाई बाइनरी कोड युज गरेर अथवा बाइनरी अल्जेब्रा युज गरेर मेसिन बनाएको पेटेन्ट चाइनिजसँग छ। त्यस पछाडि प्रोबाब्ली यो कम्प्युटर्स बनाइएको थियो। ओके, स्पेन्ड टाइम इन अपोजिङ ग्रिक्स। अब यिनीहरूले रोमनहरूले त जहिले पनि ग्रिकिसहरूलाई वार गर्ने, मार्ने, सिद्ध्याउने होइन, जहिले पनि चाहिँ ग्रिकिसले जुन कुरा एचिभ गर्यो, जुन कुरा भन्यो, डाहाले चाहिँ तिनीहरूलाई कोल्याप्स गर्ने, त्यसैमा लागिरहे। अनि एस्ट्रोनोमी के गरे, एस्ट्रोनोमीको अगेन्स्टमै लागिरहे यिनीहरू। एस्ट्रोनोमी भनेको न्यू साइन्स थियो अथवा एन्सियन्ट साइन्स थियो, त्यो साइन्सको अगेन्स्टमा लागिरहे यिनीहरू। ओके, द मोडर्न पिरियड is you have studied this modern period in your schooling. Tycho Brahe's contribution, Galileo's contribution, Kepler's contributions, okay,
ultimately, Nicholas Copernicus' contribution regarding heliocentric model, sun is at the center, and everything is just rotating around the sun. So his Nicholas Copernicus' work was later defended, expanded, and modified by these very important, say, the astronomer as well as mathematician. I should say this. Okay. So I think I have to अगाडि हामीले स्टार्ट गर्न अलि ढिलो भयो, त्यसैले मैले अब पछाडिको स्लाइडसम्म अहिले जान सकिनँ है। 10:30 बजे मैले जानुपर्छ। So let's see how many slide is here. म यही स्लाइडबाट, okay, this is the, again, this is the summary slide probably once. Tycho Brahe, Nicholas Copernicus. Okay, so from this slide, I want to discuss about the contribution made by Copernicus and this gentleman. Okay, so I will begin this later. यहाँ लगभग 10-15 मिनट हामी पहिले यो कुराकानी गर्छौँ अनि त्यसपछि म linear and differential equation तिर जान्छु. These are very important. I want to say something regarding these personalities. They are very beautiful things. है केप्लरको वर्क हो, केप्लरले गरेको स्केचेसहरू हो. ओके, सो न्युटन र आइन्स्टाइन पछि योभन्दा अगाडि त हामी अर्को क्लासमा फिलअप गर्छौँ. त्यसपछि फेरि यो एडिङटन, हावल, today's our Professor Peeble, doing many things. So I will discuss. This is a very beautiful equation. For physicists, this is a differential equation. Can have numerical solutions for all points, but have analytical solution only for particular points. So I will discuss why those particular points are very, very important. If there is gravity, kinematics, and dynamics. Okay, so I stop for today. आजको लागि हामीले यतिकै क्लोज गरौँ र अर्को दिन म छलफल गर्छु. प्रोबाब्ली चाँडै नै भोलि म एउटा क्लास लिन्छु होला. क्युएफटीको दुईटा क्लास बाँकी छ. तपाईँहरूलाई पनि एउटा क्लास म फेरि लिन्छु. त्यसरी हामी काम गरौँला. एउटा लेनियमको चाहिँ क्लास गर्छु. अर्को क्लासमा म हिस्टोरिकल कुरा, आजको कुरालाई थोरै कन्टिन्यू गर्छु. त्यहाँ इन्ट्रेस्टिङ कुराहरू छ, त्यो पनि सेयर गरौँ डिफ्रेन्ट वेबाट. त्यसको लिनियर डिफरेन्शियल इक्वेसन, त्यसको प्रोबेबल सोलुसन्सहरू एउटा क्लासमा सकिहाल्छ. एउटा दुईटा क्लास म गर्छु, किनभने तपाईँहरूको मैले इक्जामको सेड्युल हेर्दाखेरि 17-18 गते छ. हुन त केएफटीको लागि पढ्न अब सुरु गर्दा हुन्छ, तर पनि अब थुप्रै छ अहिले टाइम. आज भर्खर 8 गते 9 गते भयो, 14-15 गते कहिले फर्स्ट. यो बिचमै म क्युएफटी सकाउँछु. त्यही सँगसँगै म यतातिर पनि सकाउँछु. 1 घन्टा 1.5 घन्टा सुन्ने हो. हस् अजयजी, धेरै धेरै धन्यवाद है. अर्को पटक फेरि भेटौँला.